माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूले प्रदेश सभामा आफूलाई विश्वास छ भनी गर्नुभएको प्रस्तावमाथि छलफलको क्रममा हामी सहभागी भइराखेका छौँ। माननीय मुख्यमन्त्रीज्यूले आफ्नो मन्तव्य राख्ने क्रममा सरकारको जवाफदेहिताको लागि म प्रदेश सभामा विश्वासको मत लिनको लागि प्रस्तुत भएको छु भनेर भन्नुभएको छ। सुशासन कायम गर्ने सन्दर्भमा यो एउटा ऐतिहासिक कोषेढुङ्गा हुनेछ भन्ने मैले विश्वास लिएको छु। सरकार कुनै सन्दर्भमा प्रदेश सभामा जनताबाट निर्वाचित भएको जनप्रतिनिधिहरूको संस्थामा उपस्थित हुने, जनप्रतिनिधिहरू सरकार जनतामा प्रस्तुत हुने र त्यसबाट त्यो जवाफदेहिता प्रस्तुत गर्नु भनेकै सुशासनलाई प्रशय दिनु हो, सुशासन कायम गर्नु हो र त्यो अनुसार अगाडि बढ्ने एउटा मार्ग प्रशस्तको लागि अहिलेको प्रदेश सरकार र माननीय मुख्यमन्त्रीज्यूले त्यो पहल कदमी गर्नुभएको छ। यसको लागि म माननीय सभामुख मार्फत प्रदेश सरकार र माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अर्को कुरा, प्रदेश सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। विगतका सरकारहरूले गरेका कामहरूका सकारात्मक कुराहरूलाई त्यसको स्वामित्व लिने र त्यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने र विगतमा भएका कमी कमजोरीहरूबाट शिक्षा लिएर अगाडि बढ्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ आफ्नो मन्तव्यमा, यो अत्यन्तै सकारात्मक कुरा छ। हामीले यही संस्कारको विकास गरेर जाँदाखेरि नै हाम्रो पछाडि परेको कर्णाली प्रदेश, पछाडि पारिएको कर्णाली प्रदेश भनेर हामीले जब भनेका छौँ, यसलाई एउटा लयमा अगाडि बढाउन सक्ने र यसको यहाँको विकास र समृद्धिको मार्गलाई हामी डोर्याएर अगाडि लैजान सक्ने स्थितिमा नै पुग्छौँ। हो, विगत हाम्रो पहिलो कार्यकालमा बनेका सरकारहरूले थालनी गरेका कामहरू र त्यो कामहरू अहिले पनि निरन्तरता हुँदै अगाडि बढिराखेका छन् भन्ने कुरा आफ्नो मन्तव्यमा जो राख्नुभएको छ, र अर्को त्यो सँगै प्रतिबद्धता पनि के व्यक्त भएको छ त भन्दाखेरि सकारात्मक कामहरूलाई, कारवाहीहरूलाई अझ त्यसलाई थप व्यवस्थित गरेर अगाडि बढाउने, त्यसको लागि हाउसको मलाई साथ चाहिन्छ भनेर पनि अपिल गर्नुभएको छ, र विगतका कमजोरीहरूबाट शिक्षा लिएर त्यहाँबाट सुधार्दै सुशासनका सन्दर्भमा, भ्रष्टाचार निवारणका सन्दर्भमा, त्यसपछि गएर लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्ने सन्दर्भमा, सङ्घीयतालाई बलियो बनाउने सन्दर्भमा हामी यसरी अगाडि बढ्न सक्छौँ भन्ने जुन प्रकारको प्रतिबद्धता आएको छ यो सकारात्मक छ, यो हामी सबैले मनन गरेर जान योग्य विषय छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, प्रदेश सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको कारणले गर्दाखेरि विगतका सकारात्मक कामहरूलाई संस्थागत गर्ने र विगतका कमजोरीहरूबाट शिक्षा लिने र कर्णाली 16 लाख कर्णालीवासी जनताको भाग्य र भविष्य निर्धारण गर्ने सन्दर्भमा सरकारले त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्ने, पहल कदमी लिने, त्यतातिर जुन प्रकारको सकारात्मक सोच धारणा प्रदेश सरकारको आएको छ यो सकारात्मक छ। यसप्रति म फेरि पनि धन्यवाद दिन चाहन्छु प्रदेश सरकारलाई माननीय सभामुखज्यू मार्फत। प्रदेशका सन्दर्भमा, अहिलेको व्यवस्थाका सन्दर्भमा जरुरी रूपमा केही प्रश्नहरू उठेका छन् होइन। विगतको व्यवस्थासँग अहिलेको व्यवस्था तुलना हुँदैछ, कहाँको के भने जस्तो, म अहिले त्यो सबै उखानतिर त जान चाहन्न, त्यो तुलना हुन लागिरहेको छ। हिजोको व्यवस्था जो थियो, जहानीय व्यवस्था थियो, पारिवारिक व्यवस्था थियो, एकदलीय व्यवस्था थियो, निरङ्कुश व्यवस्था थियो, हाम्रै कर्णालीको समाज एकचोटि हेरेर भइहाल्यो नि। म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु माननीय सभामुखज्यू मार्फत, हाम्रो विगतको व्यवस्थामा जातीय विभेद के थियो, लैङ्गिक विभेद के थियो, वर्गीय विभेद के थियो, र त्यसपछि गएर बेरोजगारीको अवस्था के थियो, गरिबीको अवस्था के थियो, र सङ्घीय सरकारले केन्द्रीय सरकारले कर्णाली, अहिलेको जुन आकारमा कर्णाली प्रदेश बनेको छ, यो कर्णाली प्रदेशमा गरेका योगदानहरू के हुन्, एकचोटि विगत धेरै लामो समय पछाडि फर्केर हेर्नु पर्दैन, केही समय मात्रै पछाडि फर्केर हेर्दाखेरि हाम्रो दिमागमा त रेल घुमे जस्तै घुम्ने स्थिति छ नि त, भन्न सक्नुहुन्छ, प्रश्न उठ्न सक्छ। आज पनि त जाति विभेद छ, आज पनि त लैङ्गिक विभेद छ, आज पनि त बेरोजगारी छ, आज पनि त गरिबी छ भन्ने प्रश्न उठ्न सक्छ। म विश्वासका साथ भन्न सक्छु, ढुक्कका साथ भन्न सक्छु कि आज जे जातीय विभेद छ त्यही निरङ्कुश पञ्चायती व्यवस्थाद्वारा लादिएको त्यो कुसंस्कारको के अरे निरन्तरता र त्यसका केही अवशेषहरू मात्रै हो। हामी कर्मश त्यसलाई न्यूनीकरण गर्दै, समाप्त गर्दै, सिद्ध्याउँदै अगाडि जाने प्रयत्न हामीले गरिराखेका छौँ। लैङ्गिक विभेद आज पनि छ भनेर भनिएला, तर हिजोकै व्यवस्थाका अवशेषहरू हुन्, हिजोकै कुसंस्कारका अवशेषहरू हुन् ती, त्योबाट मुक्त भएर आज हामी आइपुगेका छौँ। भनिँदैछ प्रदेश सभा यो प्रदेश संरचना खर्चिलो हो, म चुनौती दिन चाहन्छु, चाहे त्यो सङ्घीय संसदमा र प्रदेशका प्रादेशिक संसद सबैहरूमा यो उठाउने मान्यज्यूहरूलाई हिसाब क्यालकुलेटर राखेर हिसाब गरौँ, अहिलेको प्रदेश सभाको संरचनामा गएको जनप्रतिनिधिहरूको खर्च र हिजो राजदरबारमा गएको खर्च, बजेटको आकार एकचोटि हामीले हेरौँ, पर्सेन्टको आधारमा हेरौँ। खर्चिलो व्यवस्था हिजोको राजतन्त्र थियो, आजको खर्चको व्यवस्था आजको प्रदेश प्रादेशिक संरचना हो,
त्यतातिर हामीले फर्किनु पर्छ कि पर्दैन होलान्? कर्णाली प्रदेश सरकारका विगतमा के सीमाहरू छन्? जरुरी रूपमा हामी छलफल गरौँ, बहस गरौँ, तर राज्यबाट सरकारबाट कर्णाली प्रदेशका 718 वटा ओडामा राज्य जनताको अभिभावकको नागरिकको अभिभावकको भनेर राज्यको तर्फबाट बजेट विनियोजन भएर काम कसरी भयो भएनन् विभिन्न छलफलहरू टिप्पणीहरू छन् त्यसको मूल्याङ्कन गरौँ अनुगमन गरौँ तर राज्य जनताको अभिभावकको विकास निर्माणको नेतृत्व गर्छ राज्यले सरकारले भन्ने कुराको यो प्रादेशिक संरचना बन्नुभन्दा अगाडि कर्णालीका जनताको अभिगत के थियो? हुम्ला पुग्नुभएको छ, कालीकोट पुग्नुभएको छ, जुम्ला पुग्नुभएको छ, मुगु पुग्नुभएको छ, डोल्पाका अप्पर डोल्पाका बस्तीहरूमा सरकारको कहिले बजेट पुगेको हामीले विगतमा देख्यौँ। लहलहीमा लागेर हामी भनिराखेका छौँ प्रदेश संरचना के अरे खर्चिलो भयो, यो अनावश्यक भयो, व्यवस्था अनावश्यक भयो, हामी पुरानो व्यवस्थामा फर्क्यौँ। एकचोटि राजनीतिक आस्थाको हिसाबले हेर्दाखेरि जहाँ जो जुन राजनीतिक आस्थामा बसेको भए पनि कर्णालीलाई छातीमा राखेर, हृदयमा राखेर, छातीमा हात राखेर एकचोटि कर्णालीको विकटता, दुर्गमता, गरिबी, अभाव, अशिक्षा, बेरोजगारी सबै चिजलाई एकचोटि छातीमा राखेर एकचोटि हामीले समीक्षा गर्ने हो कि? माननीय सभामुखज्यू मार्फत यो सम्माननीय सदनमा म यो आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर प्रदेश संरचनाका केही नकारात्मक चिजहरू जो हामीले हाम्रै आँखा अगाडिबाट हामीले नै जानी नजानी जान अन्जानमा थालनी हुन थालेका छन् त्यो कुरालाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने र यो प्रदेश संरचना र अहिलेको सङ्घीय व्यवस्था सम्पूर्ण रूपमा जनताको पक्षमा उभ्याउने यो प्रक्रियाबाट अगाडि बढ्नुको निमित्त हामीले प्रयत्न गर्नुपर्छ। यो अवसरमा म यो अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। म अहिले धेरै कुरा यहाँ राख्न चाहन्न, अगाडि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता र नेकपा एमालेको संसदीय दलको नेताले यहाँ धेरै विषयहरू राख्नुभएको छ, मुख्यमन्त्रीज्यूले आफ्नो मन्तव्य राख्नुभएको छ, पछि जवाब पनि दिनुहोला। हामी प्रदेश सभा निर्माण भएपछि पहिलो बैठकबाट हामी जे छलफल गरिराखेका थियौँ, आज यो दोस्रो कार्यकाल, यो प्रदेश सभाको दोस्रो कार्यकाल सुरु हुँदै गर्दाखेरि दोस्रो पटक विश्वासको मत लिने बेलामा हामी त्यो ठाउँमा पुग्यौँ कि जस्तो लागिरहेको छ मलाई। त्यस कारणले गर्दाखेरि म यो विषयमा खुसी नै व्यक्त गर्न चाहन्छु। हामी सबै दलहरू मिलेर कर्णाली प्रदेश बनाउँ भन्ने हाम्रो छलफलमा, बहसमा धेरै पटक हामीले कुराकानी, छलफल, बहस गर्दै आएको, तर व्यवहारमा हामीले त्यो व्यक्त गर्न नसकेको कुरा हो। आज आइपुग्दाखेरि घुमी फेरि हामी त्यही ठाउँमा आइपुगेका छौँ, यो कर्णाली प्रदेशको लागि र कर्णाली प्रदेशका जनताको लागि, यहाँको रोग भोग, गरिबी, अशिक्षा, बेरोजगारीको लागि यो सकारात्मक कुरा हुनसक्छ। फेरि पनि चुनौती छ, हामीले व्यवस्थापन कसरी अगाडि बढाएर लैजान सक्छौँ भन्ने कुरा जो प्रश्न उठिरहेको छ, यो व्यवस्थापन त गर्नुपर्छ। हामीले खुल्ला छाती राखेर, सानो चित्त नबनाइकन खुल्ला छाती राखेर कर्णालीका जनताको भविष्यलाई हामीले शिरमा राखेर होइन अगाडि बढ्ने हो भनेपछि यो व्यवस्थापनको कुरो पनि खासै धेरै ठुलो विषय छैन। यहाँ अघि प्रसङ्ग उठ्यो होइन, भूगोल ठुलो छ, जनसङ्ख्या थोरै छ, मन्त्रालयको सङ्ख्याको बारे कुरा उठ्यो। मेरो व्यक्तिगत धारणा, मैले अब यो दलको तर्फबाट बोल्न आएको कारणले गर्दाखेरि व्यक्तिगत धारणा राख्न हुन्थ्यो कि हुन्थेन म त्यतातिर अहिले भन्दा पनि मेरो प्रस्ताव त के छ भने बिचमा व्यक्तिगत मैले धारणा राख्दाखेरि कर्णाली प्रदेशमा 5 वटा मन्त्रालय मात्रै बनाऊँ भन्ने मेरो प्रस्ताव छ। पार्टीको कुरा होइन, मैले यहाँ स्पष्ट गर्न चाहन्छु, मेरो आफ्नो यसरी छलफल गरौँ होइन, सबै हामी मन्त्री हुनको लागि, सबै हामी सेवा सुविधा प्राप्त गर्नको लागि आएको होइन। यस कारणले गर्दाखेरि हाम्रा केही नकारात्मक धारणाहरू विकास हुँदै गएका छन्। हामी जनताको सेवा गर्न आएको हो। सामाजिक विकास मन्त्रालय छँदैछ, भौतिक विकास मन्त्रालय बनाऊ, आर्थिक विकास मन्त्रालय बनाऊ, अहिलेको आर्थिक मामला मन्त्रालयलाई आर्थिक विकास मन्त्रालय बनाऊ, अघि यहाँ प्रस्ताव आएको थियो उद्योग मन्त्रालयलाई, उद्योगलाई र पर्यटनलाई लिएर त्यहीँ हालिदिउँ। आर्थिक उपार्जनको लागि हाम्रो त अब अनुदानमा चलेको भनिरहेको छौँ, हामीले आर्थिक आय आर्जनका कामहरू व्यवस्थित प्लानिङका साथ अगाडि बढ्न सकिरहेको छैन। र त्यसपछि गएर वन वातावरण र त्यसपछि गएर कृषि पशु पन्छीलाई एक ठाउँमा राखेर एउटा अर्को मन्त्रालय बनाऊ र त्यसपछि गएर मुख्यमन्त्री र मुख्यमन्त्रीको कार्यालयमा आन्तरिक मामला मन्त्रीलाई त्यहाँ जोडिदिने हो भने 5 वटा मन्त्रालय हुँदाखेरि कर्णालीमा पर्याप्त हुन्छ। र त्यो 5 वटा मन्त्रालयमा हामी यो सभामा सहभागी भएका सबै दलहरूको समर्थनमा हामीले सरकार बनाऊ, त्यसपछि गएर हामीले हाम्रो गरिबी कहाँ छ, बेरोजगारी कहाँ छ, भोकमरी कहाँ छ, मुख्यमन्त्रीज्यूले यो सरकार गठन भइसकेपछि माननीय मुख्यमन्त्रीज्यूले एउटा महत्त्वाकाङ्क्षी योजना अगाडि सार्नुभएको छ, प्रत्येक वर्ष 10,000 रोजगारी सिर्जना गरेर अगाडि बढ्ने महत्त्वाकाङ्क्षी योजना अगाडि सार्नुभएको छ। त्यो आवश्यक छ, रोजगारी सिर्जना गर्नै पर्नेछ, तर कसरी गर्ने? हाम्रो अहिलेको यो सीमित साधन स्रोतबाट, हाम्रो अहिलेको यो संरचनाबाट त्यो रोजगारी कसरी सिर्जना गर्ने? हामी मन्थन गरौँ होइन, सत्तापक्ष, प्रतिपक्ष, यो पार्टी, ऊ पार्टी, अहिले त्यो कुरा छोडेर हामी एक ठाउँमा पुगेर त्यो वातावरण सिर्जना भयो कि जस्तो भन्ने मलाई लागेको छ। यसप्रति म एकदम खुसी नै व्यक्त गर्न चाहन्छु।
भरिसकेको थियो पोखिने हो कि भन्ने प्रसङ्ग उठेको छ, होइन? कर्णालीको मुख्यमन्त्री डोको बढाएरै ल्याउनु भएको छ, पोखिँदैन, पुरै डोकोमा अट्ने गरी जति भोट भए पनि नपोखिने गरी होइन सरकार प्रस्तुत भएको जस्तो देखिन्छ। अघि वक्तव्य हेर्दाखेरि सबै हाउभाउ हेर्दाखेरि नपोखिने गरी डोकोमा के अरे डोको बढाएर मत माग्न आउनुभएको छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि पोखिने हो कि भन्ने चिन्ता हामी नगरौँ भन्ने कुरा म मान्य सभामुखज्यू मार्फत यो सम्मान्य सदनमा अनुरोध गर्न चाहन्छु। र अब भोटका हालले भन्ने प्रसङ्गै भएन, मुख्यमन्त्रीको के अरे पार्टी, त्यसपछि गएर मैले भन्नुपर्ने कुरा के छ त भन्दाखेरि यहाँ भएका सबै दलहरू मान्य सदस्यज्यूहरूलाई मान्य सभामुखज्यू मार्फत सरकारको पक्षमा एकचोटि फेरि विश्वास व्यक्त गरौँ। विश्वास व्यक्त गरेर मात्रै होइन कि आगामी दिनमा फेरि कर्णालीको रूपरङ्ग बदल्नको लागि यहाँको सम्पूर्ण समस्याहरूलाई हल गरेर कर्मश विकास र समृद्धिको बाटोमा रफ्तारमा अगाडि बढ्नको निमित्त एक ठाउँमा पुगेर हामी के अरे छलफल गरौँ, मन्थन गरौँ, त्यो अनुसारको योजना निर्माण गरौँ, अगाडि बढौँ, यही आग्रह गर्न चाहन्छु मान्य सभाज्यू के अरे सभामुखज्यू मार्फत यो सम्मान्य सदनलाई, मान्य सदस्यज्यूहरूलाई। त्यो म आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।